जुन जुनकै भारतीय पर्यटकहरु आउँदाखेरि तपाईको 25,000 को सन 2020 हो चाहिँ जी सन 2020 र 25,000 सम्म ल्याउने भन्ने छ र त्यसलाई चाहिँ 25,000 को ठाउँमा आजको जमानामा कहिले काही एउटा होटलकै यहाँ 25,000 पर्छ पोसार 25,000 लाई चाहिँ यो परिपरि 2.5 लाख जति पुर्याइदिने खर्च गर्ने मान्छे पनि आउनु पर्यो नि हैन त्यो चीजको लागि 2.5 लाख को थ्रेसहोल्ड बढाइदिने र चाहिँ त्यो अहिले चाहिँ यो 500, 1,000, 2,000 त्यो नोट पनि हामीले चलाउन ल्याउनु पर्यो हामीलाई चाहिँ अहिले डलर भन्दा पनि आईसीको चाहिँ खाँचो छ र चाहिँ अहिले जुन किसिमको अहिले हामीलाई जुन डलरको अभावले हामी छटपटाएका छौँ नि यो आईसीलाई अलिकति व्यवस्थित गर्यो भने त्यति समस्या नआउला भन्ने मलाई लाग्छ र अहिले चाहिँ यो सरकारले जुन यो भन्सारमा पनि सबको चाहिँ एक मतलब कारोबार मूल्यमा मान्यता दिनु पऱ्यो कि यो सन्दर्भ मूल्य भनेर जुन भन्सार अधिकृतजीहरूले भन्सार दिने गर्छ त्यसलाई चाहिँ खारेजै गर्नुपर्छ त्यो धक्कालाई चाहिँ झिकेरै नै फ्याँक्नुपर्छ एलसी गरेर मगाएको सामानमा फेरि भन्सार अधिकृतले त्यसमा चाहिँ भ्यालु थपेर लिँदाखेरि अब स्वयं त्यो आयातकर्ता उद्यमीले कि त हुन्नीबाट पैसा मिलाउनु पऱ्यो नभएदेखि त उसँग पैसै हुँदैन यो समस्या चाहिँ एकदम विकराल छ यसलाई चाहिँ कारोबार मूल्यलाई चाहिँ मान्यता दिनुपर्ने मा हामी लाग्नुपर्छ र यो भन्सार दर पनि अलिकति हामी डब्लुटिओको मेम्बर भएकोले चाहिँ डब्लुटिओको नाम्स अनुसार भन्सारको स्वाद पनि मिलाएर लग्नुपर्छ अब हामीलाई राजस्व चाहिन्छ नै भन्नेमा अन्तर्राष्ट्रिय रूपमा नमिल्ने गरी पनि भन्सार वृद्धि दर चाहिँ त्यसो हुनु भएन कतिपय कुरामा आफूलाई चाहिन्छ भने अन्तर्शुल्क अन्तर्गत पनि केही गर्न सकिन्छ अब यो पर्यटनमा चाहिँ हाम्रो यो मुख्य चाहिँ हाम्रो हाई मुद्रा आर्जन विदेशी आर्जन गर्नेमा चाहिँ हाम्रो पर्यटनको महत्त्वपूर्ण क्षेत्र रहेछ त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँ पूर्वाधारको तयारीमा गर्नुपर्छ हामीले पूर्व तयारीमा जसरी एयरपोर्ट भयो सडक भयो यातायात भयो को हाम्रो पर्याप्त विकास हुने जरुरी देखिन्छ र भारतीय पर्यटकहरू पनि हामी देशमा आउँदाखेरि कहिले कहिले उहाँहरूको समस्या देखेकोमा उहाँहरूको जुन क्रेडिट कार्ड डेबिट कार्ड चाहिँ प्रयोग गर्दाखेरि चाहिँ कहिले कहिले समस्या देखिरहेका छ त्यो कार्ड्सको समस्या पनि हामीले चाहिँ यो त्यसको चाहिँ हामीले चाहिँ निराकरण गर्नुपर्ने देखिन्छ र अहिले जुन हाम्रो भारू 500 र 2,000 को जुन अहिले सठी गरिरहेको छैन त्यसलाई पनि हामीले चाहिँ यो नोटलाई पनि नेपालमा यो चलन चुल्तीमा ल्याउनु पर्ने देखिन्छ अब 100 को नोटले चलिरहेको छ र 500 र 2,000 प्रतिबन्ध गरेको छ यसले गरेर के हुन्छ कि मान्छेहरूले चाहिँ अब पैसा चाहिँ कहाँ राखेर लाउने राख्दाखेरि चाहिँ 2,000 र 500 नोट भयो भने उसले चाहिँ आफ्नो खल्तीमा राखेर ल्याउन सकिन्छ 100 को नोट 50 को नोट खल्तीमा कति ल्याउन सकिन्छ जब 100 को नोट चलन चल्तीमा छ भने 500 र 2,000 पनि हामीले चाहिँ चलन चल्तीमा अहिलेको महँगाईलाई र त्यो चिजलाई हेर्दाखेरि हामीले चलन चल्तीमा लाउने चाहिँ हामीले देखिन्छ र यो जुन एउटा यो हामीले जुन यो सर्भिस ट्याक्स जुन 10% जुन हामीले सर्भिस ट्याक्स लगाइरहेको छौँ यो स्वदेशी र प्रति यो पर्यटक क्षेत्रमा चाहिँ अब यसलाई चाहिँ यो बिस्तारै कम गर्दै जाने हो कि यो चाहिँ बिस्तारै यसलाई प्रतिस्थापन गर्ने हो कि या अहिलेको सन्दर्भमा चाहिँ विदेशीलाई लगाएर स्वदेशी पर्यटकलाई प्रोत्साहन गर्ने हिसाबले चाहिँ यसलाई चाहिँ हटाउने हो कि 10% सर्भिस चार्जले पनि अलिकति स्वदेशी पर्यटकलाई पनि धेरै महँगो भ्याट प्लस यो तिर्दाखेरि चाहिँ मोटामोटी 28% नै हुन्छ त्यो हिसाबले चाहिँ यसलाई चाहिँ यो यसमा अलिकति विचार गर्नुपर्ने देखिन्छ यो पर्यटनलाई चाहिँ नि प्राथमिकता उद्योग दिन एकदम जरुरी छ कारण किनभने अर्थतन्त्रमा त्यत्रो टेवा दिने फरेन करेन्सी त्यत्रो आयात गर्ने त्यसमाथि एउटा पर्यटक भित्रिँदाखेरि 10 वटा नेपालीले फाइदा लिने चाहे त्यो मासु पसले होस् या तरकारी पसले होस् त्यस्तो व्यवसायलाई आजसम्म हामीलाई चाहिँ जहिले पनि हेला गरेको जस्तो देखिन्छ त्यही भएको भएर हामीलाई अहिलेको स्थितिमा एकदम यसमा सपोर्ट चाहिएको छ सभापतिज्यू र दोस्रो चाहिँ ब्याङ्क सहुलियत सम्बन्धमा होटलहरूको लगानीको आकार हेरी पुनः कर्जाको सीमा 20 करोडबाट बढाई दायरा फराकिलो पारिनु पर्ने साथै अति प्रभावित होटल उद्योगका लागि छुट्टै रोजगार संरक्षण कोष र पर्यटन विकास कोषको व्यवस्था हुनुपर्ने